संयुक्त संघले सुडानबाट आठ लाख बढी मानिस पलायन हुने प्रक्षेपण गरेको छ सरकारी सेना र विपक्षी ऱ्यापिड स्पोर्ट्स फोर्स बीचको सङ्घर्षका कारण केही दिन यता दैनिक हजारौँ सुडानीहरू देश छाडेर छिमेकी देशहरूमा गइरहेका छन् बन्दरगाह र नाकाहरूमा थामिन नसक्नु भिड लागेको छ राष्ट्रसङ्घीय शरणार्थी एजेन्सी युएनएससीआरले सुडानी र सुडानमा बस्दै आएका शरणार्थी गरी आठ लाख बढीले सुडान छाड्ने अनुमान गरेको हो युएनएससीआरका अनुसार त्रिहत्तर हजारले सुडान छाडिसकेको आँकडा गरेको छ सुडानबाट भागेका वा भाग्ने तयारी गरेका ध्ये पाँच लाख असी हजार सुडानी रहेको र बाँकी विभिन्न देशका शरणार्थीहरू रहेका छन् गत अप्रेल यता राजधानी खारतुम र अन्य सहरहरूमा चर्किएको सङ्घर्षका कारण अहिलेसम्म सयौंको मृत्यु भइसकेको छ भने हजारौं घाइते भएका छन् युद्धका कारण घरभित्रै थुनिएका वा सुरक्षित हुन घर छाडेर भागेका लाखौं सुडानीहरू भोक बोग बस्न बाध्य भएको पनि युएनएससीआरले जनाएको छ राष्ट्रसङ्घका विभिन्न एजेन्सीहरूले विश्व समुदायले तत्काल हस्तक्षेप नगर्ने हो भने सुडानमा ठूलो मानवीय क्षति हुने र त्यो विश्वकै लागि लज्जापूर्ण हुने चेतावनी दिएका छन्